प्रत्येक वर्ष के नया अभ्यास सहकारीका नौला अभ्यासहरूको आदान प्रदान गर्ने केही कुरा सिक्ने सन्दर्भमा हामीले विगत केही वर्षदेखि विभिन्न ठाउँका चाहिँ सहकारीहरूको अवलोकन गर्ने सोसँग जोडिएका भौगोलिक र धार्मिक पर्यटकीय क्षेत्रहरूको अवलोकन अध्ययन गर्ने सन्दर्भ जोडेर हामी यसपटक यो खादारी पत्रकारिता ऋण सहकारी संस्था लिमिटेड जो यो क्षेत्रकै सबैभन्दा जेठो चाहिँ संस्था हो भनेर हामीले बुझेका थियौँ। त्यो कुरा अघि अध्यक्षज्यूले पनि भन्नुभयो, यहाँको सबैभन्दा जेठो संस्था सहकारी खादारी बचत तथा ऋण सहकारी संस्था लिमिटेडको अध्ययन अवलोकन गर्ने र उहाँहरूका असल अभ्यासहरू र हाम्रा पनि केही भए आदान प्रदान गर्ने र सिक्ने सिकाउने सन्दर्भमा हामी यहाँ आइपुगेका छौँ। यो हाम्रो उपस्थिति हाम्रो आग्रहलाई यहाँहरूले सहस्र स्वीकार गरेर चाहिँ यो एउटा चाहिँ न्यानो आतिथ्यता प्रदान गर्नुभएको छ। त्यसको लागि हामी श्रेणी सहकारीको तर्फबाट यो संस्थाका सञ्चालक अध्यक्षज्यू लगायत सम्पूर्ण सञ्चालक र सेयर सदस्य आयोजकज्यूहरूलाई हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। अहिलेको समय भनेको चौतर्फी रूपमा सहकारीमाथि चौतर्फी आक्रमण भइरहेको समय हो। केही सहकारीहरूको बदमासीका कारणले हामी चाहिँ काम गरिरहेका साना साना सहकारीहरू जो सानो सानो पुँजी सङ्कलन गरेर काम गरिरहेका छौँ ती सहकारीहरूमा पनि चाहिँ केही समस्याहरू सिर्जना गर्ने कामहरू भइरहेको छ। यस्तो समयमा हामीले यी नकारात्मक कुराहरूलाई चिरेर हामीले गर्नपर्ने कुराहरूको सकारात्मक सन्देश दिनको लागि पनि यस्ता कार्यक्रमहरू अत्यन्त महत्त्वपूर्ण हुन्छ र यी कार्यक्रमहरू गर्न जरुरी हुन्छ भन्ने ठानेका छौँ। हामीले यो सँगसँगै यो श्रेणी बचत तथा ऋण सहकारी संस्था लिमिटेडले अहिले हामीले समुदाय केन्द्रित कार्यक्रम पनि गरिरहेका छौँ। विराटनगरका विभिन्न टोलहरूमा विभिन्न बस्तीहरूमा हामी चाहिँ समुदायभित्र छिरेर समुदायको बिचमा सहकारी के हो, सहकारी किन चाहिन्छ, सहकारीबाट हामीले के फाइदा हुन्छ र अहिले भइरहेको सहकारीको समस्या के हो र हामी कति ठिक छौँ, कति बेठिक छौँ, कस्ता सहकारीहरू भागिरहेका छन् र कस्ता सहकारीहरूले टिकिरहेको अवस्था छ भन्ने कुरा चाहिँ हामीले यो सहकारी शिक्षा मार्फत हामीले चाहिँ त्यो कुरा ज्ञान दिलाउने एउटा अभियान पनि सुरु गरेका छौँ र हामी सहकारी कर्मीहरूको प्रमुख उद्देश्य सदस्य केन्द्रित चाहिँ कार्यक्रम सञ्चालन गर्नु नै हो। सदस्यहरूलाई हामीले सबैभन्दा बढी जिम्मेवार बनाउनुपर्छ र सदस्यहरूको क्षमतामा चाहिँ हामी चल्नुपर्छ र सदस्यहरूसँग त्यो आधार हाम्रो फाउन्डेसन भनेको सदस्य नै हो भन्ने कुरालाई आत्मसात गर्नुपर्छ भन्ने कुरा श्रेणी सहकारी संस्थाले चाहिँ आत्मसात गरेको छ। हामी धेरै लामो समय भएको छैन, हामीले जम्मा 11 वार्षिक साधारण सभाहरू मात्रै सम्पन्न गरेका छौँ अहिलेसम्म। यो संस्थाको स्थापना 2069 सालको मार्च 17 गते मात्रै भएको हो र सुरुको अवस्थामा अझ यो सहकारी चाहिँ खासै सञ्चालन राम्रो गरी भएको थिएन र केही समय पछाडि मात्रै यो सहकारी एउटा सिस्टममा बसेर सञ्चालन गरिरहेको अवस्था भएको हुँदा यहाँहरूको सहकारीको तुलनामा हामी केही सानै छौँ भन्ने लागेको छ। यहाँहरूको स्थापना धेरै अगाडिको सहकारी हो, हाम्रो अलिक धेरै पछाडिकै हो, त्यसैले आर्थिक कारोबारहरूको सन्दर्भमा हामी यहाँहरूभन्दा केही सानै छौँ भन्ने हामीले ठानेका छौँ। तथापि पनि हामीले गर्न के खोजेका छौँ भने हामी अहिलेको सन्दर्भमा चाहिँ सहकारीहरू भागिरहेको सन्दर्भमा हामी चाहिँ सहकारी चाहिँ टिक्नुपर्छ र हामी सदस्यमा आधारित भएर चल्नुपर्छ भन्ने कुरालाई हामीले मूल मन्त्र बनाएका छौँ। त्यसैले गर्दा हामीमा अहिलेसम्म कुनै खाली समस्या छैन र त्यो समस्या आउन दिने पक्षमा हामी छैनौँ भन्ने कुरा म यो सन्दर्भमा यहाँहरूलाई बताउन चाहन्छु।